हाम्रो भूगोलमा बन्दै रहेको बेला छिमेकी देश पनि झन्डै 700 भन्दा बढी टुक्राहरूमा विभक्त भए, त्यसैले लड्ने भिन्ने, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्काको अस्तित्व नमान्ने, अनेक ठाउँमा सन्धि सर्पण, पानी, वन जङ्गल, चराचरण सम्पूर्ण ठिक नेपालमा जे अवस्था थियो त्यही अवस्था, यो खालको समान एउटा अन्तर्विरोधी स्थितिका बिचमा एसियाको यस भूगोलमा एउटा नयाँ रूपान्तरण र विकल्पको बारेमा जनमानसमा एउटा सोचाइ आइरहेको, त्यस्तो परिवेशमा यी दुईवटा घटनाहरू समानान्तरमा भइरहेको परिणामले आजको हाम्रो मुलुक बन्ने पूर्वाधार हो भन्ने इतिहासको विषय हो। अब यो विषयलाई कसरी बुझ्ने, यसलाई कसरी व्याख्या गर्ने, जसले यसलाई पहल कदमी गरेर नेतृत्व गर्यो त्यो एकताको प्रतीक हुने कि नहुने, यी विषयहरू अहिले हाम्रो राजनीतिको जगतमा सामाजिक परिवेशमा बढी नै टिका टिप्पणीका सामग्री बनेका छन्। हामीले एकता दिवसको रूपमा लामो समय यसलाई अभ्यास गर्यौँ, त्यसपछि हामीले यसलाई छोड्यौँ, पृथ्वीनारायण शाह भन्ने नाम सुन्नै नहुने भयो, शालिक तोड्न थालियो, राजा महेन्द्रको कुरा आयो, त्यो शालिक देख्नै नहुने हुन थाल्यो, राजा महाराजाका नाममा खुलेका विद्यालयका नामहरू मेटिन थाले, मानव यो देश बनाएर उनीहरूले सबैभन्दा ठुलो अपराध गरे भने जस्तो एउटा अर्को चरण हामीले देख्यौँ। यो विषय के हो त भन्ने प्रश्न आजको ज्वलन्त हो, यो हो के, यसलाई कसरी बुझ्नु उपयुक्त हुन्छ? पृथ्वीनारायण शाहले जुन राष्ट्रको परिकल्पना गरेका थिए के वास्तवमा त्यो वास्तवमै अपराध थियो त? कसै कसैले यो साम्राज्य विस्तार हो पनि भनेका छन्, फेरि कसैले जसको कारणले यो राष्ट्रको निर्माण भयो त्यो कसरी साम्राज्य विस्तार हुन सक्छ त्यो पनि भनेका छन्। त्यसैले यो के हो त भन्ने प्रश्न महत्त्वको हो। मलाई यो भन्नुभन्दा दुःख लाग्छ, यो विषयमा हामीले बढी ध्यान केन्द्रित गर्नुपर्नेमा आफ्नो राजनीतिक फाइदाको अनुरूप यसलाई व्याख्या गर्ने, आफ्नो आकाङ्क्षाहरूलाई यहाँनिर हालिदिने र अँध्यारोमा माछा मारिदिने, कसैले तराईको राज्य खाइदियो भनिदिने, कसैले लिम्बुवान खाइदियो भनिदिने, कसैले खम्बुवान खाइदियो भन्ने, झोक चल्यो भने तमुवान पनि खाइदियो भन्ने, तामसालिङ त भन्नु परिहाल्यो, यो के हो त भन्ने कुरा आयो, यसलाई ठिकसँग बुझ्नु त भन्ने मेरो आशय थियो। त्योमा उल्लेख्य डिबेटहरू पनि गर्न चाहियो, तर मिडियामा भएको कार्टेलिङले गर्दाखेरि, सरकारमा बस्ने मानिसहरूको पनि पूर्वाग्रहले गर्दाखेरि यो विचारलाई कहीँ पनि व्यक्त गर्न पाइएन, यो विचार निकाल्यो कि प्रतिगामी हुने, यो कुरा भन्यो कि दरबारी आउने, यो कुरा निकाल्ने बित्तिकै प्रतिगामी भइदिएपछि त लामो समयसम्म बोल्न पनि गाह्रो भयो हामीलाई। अब अहिले बिस्तारै समय बदलेको छ, मानिसहरूको आँखा खुलेका छन्, इतिहासका पन्नाहरू पल्टेका छन्, मुलुकको अविराज्यतामा प्रश्न उठेको छ, हामीले चाहेको व्यवस्था ल्याए पनि जनसरोकारका विषयहरू बाँकी नै रहेको देखिएको छ। त्यसपछि यी आवाजहरू विचारणीय बनेका छन् र हामीले टुनिकेलमा आएर यो कुरा भन्न सक्ने अवस्थामा भएका छौँ। मलाई लाग्छ यो ठुलो एउटा परिवर्तन हाम्रो समाजको अगाडि देखा परेको छ, तर यसलाई उपेक्षा गरेर हामीले अगाडि जानु मनासिब हुने छैन। यो के हो भन्ने कुरा बुझ्नु नै आजको अहम प्रश्न हुनेछ भन्नेमा म अहिले पनि अटल छु। हो के त, दुनियाँका राज्यहरू कसरी बन्छन्? जर्मनी कसरी बनेको? चाइना कसरी बनेको? इन्डिया कसरी बनेको? युके कसरी बनेको? युएस कसरी बनेको? इटाली कसरी बनेको? जापान कसरी बनेको? संसारका सबै मुलुकहरू कसरी बनेका? मुलुक बन्ने प्रक्रिया के हुन्छ अन्त कतै पनि? रस्ता कसरी बनेको? केबिनी रस्ताको निर्माण गरिएको थियो? यो यो प्रक्रियामा हामीहरू बेग्लै थियौँ कि यो प्रक्रिया अर्कै कुरा थियो? यो विषयमा हामीले बुझ्नुपर्ने अनिवार्य विषय बनेको छ। जो कम्युनिस्ट पार्टीमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो अझ सुझाव के छ भने, कतिले यो साम्राज्यवादी विस्तार पनि भनिराखेको छ, त्यसो भने साम्राज्य भनेको के हो त्यो पनि बुझ्नुपर्छ। लेनिनले साम्राज्यवाद भनेको पुँजीवादको उच्चतम रूप हो भनेको छ। यदि साम्राज्यवाद पुँजीवादको उच्चतम रूप हो भनेदेखि नेपालमा त पुँजीवाद अहिले पनि स्थापित भएको छ, अहिले पनि हामी लगभग मध्य
मध्ययुगीन अवस्थामा नै छ। औद्योगिकरण अहिले पनि हुन सकेको छैन हाम्रो देशमा भने त्यही बेला कसरी साम्राज्य हुन सक्थ्यो? त्यो पनि हामीले विचरण गर्नुपर्नेछ। यसमा नबुझिकन गान्धी कुरा बुझ्नै सकिँदैन, त्यो हतुवा कुरा हुन्छ। के हो त त्यो कुरा, त्यसलाई बुझ्नुपर्छ। त्यसो भएको हुनाले तिन चारवटा कुराहरूमा केन्द्रित भएर हामीले यो प्रश्नलाई बुझ्नुपर्छ कि वास्तवमा यो गोर्खाकै विस्तार थियो अथवा नेपाल राष्ट्रको निर्माणको प्रक्रिया थियो, त्यो के प्रक्रिया थियो, त्यसलाई हामीले बुझ्नुपर्छ। अघि मैले भने त्यो परिवेश थियो, त्यो परिवेशमा अगाडि जानुपर्ने एउटा सामाजिक परिवेश बन्दै थियो। त्यही बेलामा पृथ्वीनारायण शाहको उदय भयो। यहाँ पृथ्वीनारायण शाह आफै महत्वाकांक्षी राजा थिए, राज्य विस्तार त्यति बेलाका राजाहरूको एउटा चरित्र जस्तो थियो। यहाँको मात्रै होइन कहीँको पनि, काठमाडौँमा पनि यक्ष मल्ल लामो विस्तारको लागि अगाडि निस्केका थिए, पाल्पामा पनि मुकुन्द सेन त्यही पृथ्वीपाल सेन त्यही अभियानमा अगाडि निस्केका थिए, जुम्लामा विशाल खस राज्य बनेको थियो। संसारमा रोमन सभ्यताको कुरा पनि त्यही हो, मुगल साम्राज्यको कुरा पनि त्यही हो, पिटर दि ग्रेटको कुरा पनि त्यही हो, युके बनेको कुरा पनि त्यही हो, युएस बनेको कुरा पनि त्यही हो। संसारभरि यसरी राष्ट्रहरू बन्दै थिए। यो प्रक्रिया बन्दै एउटा प्रक्रिया हाम्रो देशमा उत्पन्न भयो भने त्यो कसरी साम्राज्य हो? त्यो कसरी राज्य विस्तार अर्काको राज्य खाने कुरासँग जोडिन्छ? त्यो त राज्यमा त्यो प्रक्रिया त्यस्तै थियो। त्यसरी राष्ट्रहरू बन्थे, त्यसरी राष्ट्रको अस्तित्व बन्थ्यो। पृथ्वीनारायण शाह पनि अगाडि बढे, नुवाकोटमा आज हामी छौँ, यहाँ आए पहिलोचोटि, अगाडि बढ्ने प्रक्रिया थियो। भगवान् पुलको आए तल्लोतर्फ काठमाडौँलाई घेराउ गर्ने कुरा आयो, काठमाडौँभित्र प्रवेश गर्ने कुरा भयो। अब यहाँ जातीय राज्यको कुरा गर्छ, हाम्रो राज्य खाइदियो भन्ने कुरा गर्छ। पृथ्वीनारायण शाहले पहिलो खाएको राज्य त मकवानको हो, जहाँ हाम्रो ससुराली राज्य हो। झुन राजाले आफ्नो ससुराली छोड्दैन, त्यो राज्यले उसले कुनै अर्को छोड्छ भनेर कल्पना गरियो भने त्योभन्दा मूर्खता के हुन्छ? तर यो नाता गोता जातीयतासँग जोडिएको कुरा थियो। अघि मैले भने यो राष्ट्रको निर्माणको यो कुरा थियो, तर यो राष्ट्र निर्माण गरौँ भनेर नै पृथ्वीनारायण शाह अगाडि बढेको भने होइन। पृथ्वीनारायण शाह ठुलो राष्ट्रको राजा महाराजा हुने अभिप्रायबाट नै अगाडि बढेको कुरा हो, तर बिचमा यसको चरित्रमा बदलाव आयो। जब मकवानपुर जिते त्यसपछि विक्रमलम सेन आफ्नो गुबेको राज्य प्राप्तिको लागि बङ्गालको नवाबको शरण नपुगे, नवाबको फौज आयो। पृथ्वीनारायण शाहले नवाबको फौजलाई धुलो चटार पठाइदिए, हतियारहरू प्राप्त भयो। त्यसपछि पृथ्वीनारायण शाहलाई के लाग्यो भने मैले राष्ट्र निर्माणको प्रक्रिया अगाडि बढ्यो भने कतै बाहिर शक्तिले यो बन्ने प्रक्रियालाई रोक्ने त होइन। अलिकति चेतना पृथ्वीनारायण शाहको दिमागमा आयो, किनभने आखिर जस्तै भने पनि पछौटे भूगोलको राजा, सानो रजौटा, सानो उत्पादनको, सानो चेतनाको, कुनै शिक्षा नभएको यो खालको राजा नै हो त पृथ्वीनारायण शाह। उनमा एउटा दूरदर्शी एउटा सपना देखिन्छ, त्यो एउटा भिजन त देखिन्छ, तर हुँदाहुँदै पनि उसको क्षेत्र त सानो नै हो नि त। त्यसपछि विजयको प्रक्रिया अगाडि बढ्यो, काठमाडौँभित्र प्रवेश गर्ने कुरा भयो, किर्तिपुर जितिसकेपछि अब पालो कान्तिपुर जुट्यो। अब जयप्रकाश मल्लले देखे कि अब म सिद्धिए, उनीहरूको बिचमा सम्बन्ध यति खराब थियो राजाहरूको बिचमा, उनले भक्तपुरलाई पनि यो गुनासो गर्न सकेनन्, ललितपुरलाई पनि यो गुनासो गर्न सकेनन्, त्यहाँभन्दा बाहिर जान सक्ने त अवस्थै भएन, बिल्कुल एक्लै पाए उनले आफूलाई, अब के गर्ने भन्ने विषय आयो। अघि मैले भने सम्बन्ध कति खराब थियो, त्यसले गर्दा के चुनौती उनीहरूको बिचमा थियो, तर स्वार्थले उनीहरू त्यहाँभन्दा टाढा जान दिइरहेको थिएन भन्ने कुरा मैले अघि निवेदन गरेँ। बाध्य भएर जयप्रकाश मल्ल ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा पुगे। मैले भने ब्रिटिस इस्ट इन्डिया कम्पनी पनि क्रमशः अगाडि बढ्दै थियो, भारतमा जित्ने काम भइरहेको थियो, त्यहाँ 700 रजौटाहरू लडिराखेका थिए एक अर्कामा, महाराजा थियो त्यहाँ, जस्तो नेपालको त्यो पिक्चर त्यति थियो त्यहाँ पनि। अङ्ग्रेजी त्यो देख्यो किनभने ऊ बाटो थियो, यस्तो लथुवा थिएन ऊ, यिनीहरूलाई यही गाँच्नुपर्छ भन्ने कुरा उसलाई थाहा भयो।
व्यापारको नाममा त्यहाँभित्र आयो, धर्मका कुराहरू भए तर ऊ अगाडि नै आयो। यसरी कान्तिपुरको जयप्रकाश मल्लले सैनिक सहयोग मागिसकेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले के सोच्यो भने नेपालभित्र प्रवेश गर्ने यो सबभन्दा राम्रो मौका हो। 2400 जति फौजहरू यता पठाइयो पृथ्वीनारायण शाहलाई रोक्नको लागि, तर पृथ्वीनारायण शाहलाई रोक्नु त्यति सजिलो थिएन। सिन्धुलीगढीमा भयङ्कर युद्ध भयो, 1700 भारतीय सेनाहरू एकचिन चिहान भए, 500 हतियारहरू त्यहाँ प्राप्त भयो। मकवानपुरमा प्राप्त भएको 500 हतियार, सिन्धुलीगढीमा प्राप्त भएको 500 हतियार, 1000 हतियार भयो पृथ्वीनारायण शाहको सेनासँग। हिम्मत बढ्यो। महत्त्वपूर्ण कुरा यो राष्ट्र निर्माणको औचित्य बढ्यो। ठुलो प्रदेशको राजा हुन अगाडि बढेको राजाले अब मैले राष्ट्र निर्माण गर्नुपर्छ भन्ने सोच माथि बढायो। यसपछि यो साम्राज्यको कुरा, गोर्खा विस्तारको कुरा, ठुलो राष्ट्रको राजा हुने कुरा सेलायो। एउटै कुरा अगाडि आयो, हामी एक ठाउँमा उभिनुपर्छ, हामी एक ठाउँमा बस्नुपर्छ, होइन भने यो देशको कुनै पनि भविष्य छैन। यो प्रश्नले नेपाल राष्ट्रको निर्माण भएको हो, हामीले बुझ्नुपर्ने कुरा यति हो। तर न पाठ्यांशमा, न नेतृत्वमा, न काहीँ यो कुरा म गरेको सुन्दा पनि सुन्नु। पाठ्यांशहरूमा यो कुरालाई प्रवेश गराइनुपर्छ, विश्वविद्यालयहरूभित्र यो क्षेत्र जानुपर्छ, विद्यालयका शिक्षकहरूलाई यो ज्ञान दिनुपर्छ। अनेक यो कुरा उठाउन खोज्यो तर मञ्चहरूले प्रतिबन्धित भए। अवसरको कुरा त कहाँ भयो कहाँ भयो, जो अवसरमा थिए, जो मञ्चमा थिए, उनीहरूसँग यो ज्ञान भएन। अब यो देशको राष्ट्रिय निर्माणको प्रक्रिया, राजा महाराजाहरूले गरेको यो योगदानको प्रक्रिया, त्यो बारेमा कसले बहस गर्ने? यो नै आजको केन्द्रीय प्रश्न हो, योमा हामीले डिबेट गर्नुपर्नेछ। योभन्दा अर्को यो बारेमा कुनै अर्को यसको विषयवस्तु नै छैन। त्यसपछि पृथ्वीनारायण शाहले नभन्दै कान्तिपुर जिते, त्यसको 6 महिनापछि ललितपुर जिते, 1 वर्षपछि भक्तपुर जिते। पृथ्वीनारायण शाहको दण्डविधि, राजनीतिलाई हेर्ने, आफ्ना सैनिकहरूलाई हेर्ने, नातेदारलाई हेर्ने पुरा दृष्टिकोण थियो उनको। त्यसपछि पृथ्वीनारायण शाहका भाइहरूले सबभन्दा पहिला प्रश्न उठाए, अब धेरै भूगोल हामीले जितिसक्यौँ, एक भाइले भने म मकवानपुरको राजा भन्छु, एक भाइले भने म गोर्खाको राजा भन्छु, यस्तो भन्न थाले। पृथ्वीनारायण शाहले भने यदि भाइहरूको बिचमा भाखण्डा गर्नु पर्थ्यो भने यो देशको एकता किन गर्नु पर्थ्यो, यसको निर्माण किन गर्नु पर्थ्यो? यो तिमीले राजा बनाउनको लागि मैले देशको झगडा गरेको होइन, तिमीले आफ्नो ठाउँमा बस्छौ बस, बस्दैन आफ्नो बाटो लाग, नभन्दै भाइहरू लच्चा थिए, दाइलाई छोडेर त्यहाँ हिँडे, एक दुई भाइ भन्दा बाँकी कोही पनि त्यहाँ रहेनन्, कोही पाल्पा पुगे तर ती कालको मुखमा परे ती भाइ, कोही भागेर बनारस पुगे तर उनीहरू राजा हुन सकेन। पृथ्वीनारायण शाह अविचलित रहे, पूर्वको विजयको अभियान भयो, पूर्वतिरका प्रदेशहरू जितिए, पश्चिममा पृथ्वीनारायण शाहको सेना विजयी बन्न सकेन। अब उनको लागि प्रारम्भले यति मात्रै समय दिएको थियो, अब उनको जाने बेला भयो। यही ठाउँमा आएर पृथ्वीनारायण शाहले आफ्नो जीवनलाई विसर्जन गरेर बाँकी काम गर्ने जिम्मेवारी हामीलाई दिए। उनका छोराहरू आफ्नै प्रकारका थिए, दरबारी या कला सेलाउने कुरा थिएन, अनेक उठापटकहरू त्यहाँ चल्दै गरे, तर राष्ट्र निर्माणको जो प्रक्रिया थियो, एकताको जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा अविचलित नेपाल दरबार र नेपालको राजनीति अगाडि बढि नै रहेको। अघि मैले भने उता अङ्ग्रेज थियो, यताबाट हामी अगाडि बढ्दै थियौँ, टिस्टा काङ्गडा आजभन्दा थप दुई भाग ठुलो मुलुक थियो हामीसँग, त्यति कमाइसक्यो पृथ्वीनारायण शाहको सेनाले, त्यति विस्तारित हामी भयौँ, तर योभन्दा पनि शक्तिशाली उताको शक्ति भएको हुनाले हाम्रो टकराउ पर्यो, अनेक ठाउँमा टकराउहरू पर्न थाले, त्यसलाई सम्झौताको माध्यमबाट व्यवस्थापन गर्न सक्ने स्थिति त्यहाँ उत्पन्न भएर युद्धमा नगई नहुने स्थिति बन्यो। युद्धमा नगई नहुने स्थिति बनिसकेपछि अन्तत नेपाल र अङ्ग्रेजको बिचमा युद्ध अगाडि आयो, युद्ध लडियो। युद्ध लडेपछि कि हार हुन्छ कि जित हुन्छ, दुर्भाग्यले हामीले त्यहाँ हार्नु पर्यो। हार्दा हार
गरे पनि यति भूगोल हाम्रो लागि रह्यो। म के देख्छु भने हाम्रा मानिसहरूलाई सबैभन्दा गाह्रो आज यही देश भएको छ। यसले हामीलाई पानी दिएको छ, यसले हामीलाई खानी दिएको छ, यसले हामीलाई जीवन दिएको छ, यसले हामीलाई पहिचान दिएको छ, सामर्थ्य दिएको छ, शक्ति दिएको छ, तर हामीलाई यो देश मन परेको छैन। यो देशको निर्माताको शादी फोड्ने भन्ने कुरा त्यही हो। पार्टीभित्र पनि यस्तो कुरा हुन्थ्यो, जसले कम्युनिस्ट पार्टी जन्मायो त्यही पुष्पलाललाई गद्दार भनिन्थ्यो। यहाँ आधुनिक राजनीतिक प्रणालीको लागि जुन बिपी कोइरालाले नेपाली काङ्ग्रेसको परिकल्पना गरियो उनलाई नै भारतीय दलाल भनियो। यस्तो चलन त छ हाम्रो देशमा, तर हामीले अब यसलाई रोक्नुपर्छ। उत्तीर्णमा आएर अब केही पनि हुँदैन। इतिहासको प्रणाली र प्रक्रियालाई हामीले बुझ्नुपर्छ। राजाहरू सधैँभरि खराब हुन्छन्, हामीहरू सधैँभरि सही हुन्छौँ भन्ने धारणा बदल्नुपर्छ। राजा पनि सही हुन सक्छन्, हामी पनि गलत हुन सक्छौँ। कहिलेकाहीँ राजाहरू पनि क्रान्तिकारी हुन सक्छन्। कम्बोडिया हाम्रो अगाडि छ। कम्बोडियाका राजालाई नरोत्तमलाई अनेक पटक राजा हुनको लागि भनियो, तर उनले म राजा हुने पट्टि छैन। इभन अफगानिस्तानको राजालाई भर्खरै राजा हुनको लागि भन्यो। हाम्रो नेपालमा एकजना नेतालाई प्रधानमन्त्री नहुनको लागि भन्नु त के हुन्छ? कति गाह्रो छ प्रधानमन्त्री पद छोड्नु, गाह्रो छ नि। तर त्यसो भने त नेताले त पदलाई केही पनि भनेर भन्डानु पर्ने भन्डानेन। म राजाहरूको मैले दृष्टान्त दिएँ, उनले गद्दी छोडिदिए, हाम्रो त्रिभुवनले गद्दी छोडिदिए। यस्तो पनि दृष्टान्त छ। त्यो भएको हुनाले हामी जहिल्यै सही हुन्छौँ, अरूहरू जहिल्यै गलत हुन्छन् भन्ने धारणा अब नेपालमा चल्दैन। हामी पनि कहीँ गल्ती छौँ कि भन्ने कोणबाट आफैलाई हेर्नुपर्ने बेला आएको छ। एकीकरणको कुरा, पृथ्वीनारायण शाहको कुरा, राजतन्त्रलाई हेर्ने दृष्टिकोणको कुरा, त्योसँग जोडिन्छ। म आफै राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। मेरो हार्वर्डमा एउटा प्रेजेन्टेसन थियो अमेरिकामा। राजतन्त्रको भूमिकाको बारेमा मैले प्रस्तुति गर्नुपर्ने थियो त्यहाँ। त्यसलाई लिएर म गएको थिएँ। अब नेपालमा सैनिक को हुने हो, अबको प्रधानमन्त्री सुरेन्द्र के थियो, पो भन्छन् त राज्य देशका मान्छे त। एक्काइसौँ शताब्दीमा सैनिक को सुरेन्द्र केसी नेपालको प्रधानमन्त्री, योभन्दा झुट के हुन सक्छ? यस्ता यस्ता कुराहरू पनि भयो यो देशमा। मैले देख्दा यी सब विषयहरूलाई विषयान्तर गरेर ठोस विषयमा आउन नदिने हिसाब किताब थियो, तर मान्छेले यो कुरा बुझिसकेको छ। अब म अन्त्यतिर आउँछु। जस्तो यही नुवाकोट म तेस्रोचोटि आइरहेको छु। यो नुवाकोट बजारको म अनुहार हेर्छु, यहाँको सडकको अवस्था हेर्छु, वरिपरिको कति दिनहीन अवस्था छ देशवासीहरूको। यो कुरूप दृष्टान्त हो एउटा, अप्ठ्यारो राख्नुपर्ने। आजभन्दा 250 वर्ष अगाडिको राजधानीको अनुहार यो भन्दाखेरि मान्छेलाई लाज लाग्नुपर्ने। कोही पनि बोल्दैन त्यसमा, जो बोल्छु हुन्छ उसको हैसियत पुग्दैन। सभापति यहाँ हुनुहुन्छ, ज्यान के बोल्नुहुन्न। त्यसकारण यस्तो मान्छेलाई हामीले यहाँ पठाउनुपर्छ, त्यो म बोल्छु भन्ने केटोले यहाँ आएर बोलेको हुनुपर्छ, अलिकति त्यसको सार्थकता हुन्छ। त्यस कारण मेरो जनप्रतिनिधिहरूलाई रिक्वेस्ट के छ भने, तपाईँहरू एउटा परिपाटीबाट यहाँ पुग्नु भएको छ, तपाईँहरूका सीमा छन् भन्ने कुरा म बुझ्छु, तर नेपाली जनताले सुख पाएन। राजा महाराजाको पालामा राजा महाराजाको वरिपरि घुम्नेले मात्रै सुख पाए, दलीय व्यवस्थामा दलको वरिपरि घुम्नेले मात्रै सुख पाए, काङ्ग्रेसको पालामा काङ्ग्रेसको वरिपरि घुम्नेले पाए, अर्को पालामा अर्को वरिपरिले घुम्ने पाए, आम नेपाली जनताले मैले के पनि पाएन। अब आम जनताले प्रतिफल पाउने प्रणाली हामीलाई चाहिएको छ। यो प्रणालीले नै आम जनतालाई प्रतिफल दिन्छ भने हामीलाई कुनै परिवर्तनको आवश्यकता छैन, किन हामीलाई पटक पटक मर्नु छैन। परिवर्तन भनेको त मर्ने नै कुरा भन्ने कुरा त अब सिद्ध भइसक्यो। नगरी परिवर्तन ल्याउन सकिँदैन। हिजो पनि शहीदहरूले जीवन बलिदान गरे अनि परिवर्तन भयो, पञ्चायतको विरुद्धमा त्यत्रो लडाइँ भयो, त्यहाँ पनि मानिसहरू मरे। माओवादीको पालामा त मान्छे मर्ने भन्दा अर्को कामै भएन। तर के पाएको भाइ बोक्ने मान्छेले यो चाहियो? बटुवाले के पायो, दिदीले के पायो, बहिनीले के पायो, कमजोरमा गएर नेपाली युवतीहरू नाच्छन्, भाइ छोराहरू इराकमा गएर मर्नुपर्छ, अफगानिस्तानको ब्लास्टमा हुनेहरू नै पर्छन्, अनि हामी लोकतन्त्र भनिरहेको छौँ भने यो ठट्टा जस्तो हुन्छ।
त्यस कारण हामीले यो परिपाटीमा बदलाव ल्याउनुपर्छ। हाम्रो अहिलेको परिपाटीले नै यो परिणाम दिन्छ भने सो मत बेहतर, त्यो दिँदैन भने मानिसको मनमा विद्रोही भावना आउनु स्वाभाविक हुन्छ। त्यस कारण मेरो रिक्वेस्ट के हुन्छ भने समग्र इतिहासको परिपाटीलाई बुझौँ, विश्वका राष्ट्र बन्ने प्रक्रियालाई हेरौँ, हाम्रो राष्ट्र कुन परिवेशमा किन एकीकरणको बाटोमा जानु परेको थियो त्योलाई बुझौँ, त्यसपछि कमी कमजोरी कहाँ हुँदै गए हामी त्यसलाई हेरौँ। पृथ्वीनारायण शाहको त्यो क्याबिनेट नै हेऱ्यो भने पनि त्यो समावेशिताको नमुना त तिनै देखिन्छ। चार वडा 36 भनेकै त्यही हो, छोटो गरौँ जम्मैको यो बराबर हो भन्ने छ, तर बिस्तारै हामीले त्यसलाई निषेध गरेका छौँ। मानिसको मनमा विभेदकारी एउटा व्यवहारको प्रकोप छ भन्ने लाग्यो, त्यसपछि मानिसको मनमा गुनासो भएपछि उनीहरू कहाँ आए भने यो राष्ट्र बन्नु नै पो हाम्रो दुर्भाग्य हो कि भन्नेमा आए। त्यसपछि लामो समय हामीले पनि यसमा अभियान गऱ्यौँ, यो विषयमा काठमाडौँमा पनि अभियान गऱ्यौँ, र के भन्यौँ भने यसलाई कुनै राजनीतिमा लगेर जोड्ने, यसलाई कुनै धर्ममा लगेर जोड्ने, यसलाई कुनै सम्प्रदायमा लगेर जोड्ने भन्दा पनि यसलाई सामाजिकीकरणको प्रक्रियामा लैजाउँ न। यो एकीकरण भनेको साझा मुद्दा हो, जम्मैलाई यो देश चाहिने मुद्दा हो यो। यसलाई कुनै धर्मसँग लोड लगेर जोडियो, जस्तो पृथ्वीनारायण शाहले असल हिन्दुस्तान भने भन्ने कुरामा रोदन गर्छन्। असली हिन्दुस्तान भनेको त यसलाई हिन्दू राज्य बनाउने कुरा नै हो, परिणति के हो यसमा भन्छन्। वास्तवमा असल हिन्दुस्तान भनेको यसलाई हिन्दू राष्ट्र बनाऊ भन्ने कुरा होइन, असल हिन्दुस्तान भनेको यो भर्जिन ल्यान्ड हो भने हो, यहाँ कुनै विदेशी हस्तक्षेपसम्म भएको छैन, यो देश कहिले परतन्त्र भएन भन्न खोजेको, तर होइन यो त पृथ्वीनारायण शाहले हिन्दू राज्य बनाउन खोजेको भन्ने। वास्तवमा पृथ्वीनारायण शाहले कुन गर्नु सक्छ भन्ने कुरा अहिले पनि डिसाइडेड छैन, कतिले पनि मगरै हुन् कि भनिरहेका छन्। मनोकामना मन्दिर हाम्रो आँखाको अगाडि छ, मगर पुजारी त्यहाँ छन् उति, यो यति समावेशी चरित्रको छ कि भद्रकालीको जो मन्दिर छ त्यहाँको पुजारी पोडे हुन्छ, गुहेश्वरीको पुजारी पोडे हुन्छ, पशुपतिनाथको पुजारी दक्षिण भारतबाट ल्याइन्छ, यहाँका हाम्रा क्रान्तिकारीहरूले एकचोटि यहीँको लोकलमा उनलाई पुजारी बनाउन खोजेका थिए, झाँझिरबाट हात धुनु पऱ्यो, त्यो त्यति सजिलो कुरा छैन। त्यो यति पनि बुझ्दैनन् यिनीहरू कि यो देशमा एउटा इन्डियन पुजारी छ, तर भारतका 7 ठुल्ठुला मन्दिरहरूमा नेपालका भारतीय सबभन्दा ठुला पुजारीहरू छन्। यदि नेपालको भारतीय पुजारी हटाउने हो भनेदेखि हाम्रा पुजारीले पनि हात धुनुपर्छ, यो उजार गर्नुपर्छ। यसरी यो देशलाई छानेर ल्याएको पूर्वजहरूले, राजाहरूले बिचरा कहिले कहिले छोरी दिएको छ, कहिले बुहारी ल्याएको छ, कहिले भान्जी पठाएको छ, के यो विधिबाट उनीहरूले भारतले पनि यही गरेका छन्, राणाहरूले पनि यही गरेका छन्। हामीले देख्दाखेरि पो प्रतिक्रियावादीसँग विवाह सम्बन्ध गर्यो भन्ने हुन्छ, तर बिचरा प्रतिक्रियावादीले के जोडेर कोडेर कहाँबाट के गरेर यो देश थामिदिएको छ। 22-24-20 अन्तर्गत अहिले पनि छ, तर राजाहरूले वैवाहिक सम्बन्धका माध्यमबाट, राणाहरूले वैवाहिक सम्बन्धका, किन यो चलन थियो नि त, रसामै यही थियो, रसाको राज परिवारले जर्मनीमा बिहा गर्थ्यो, जर्मनीको राज परिवार ब्रिटेनमा बिहा गर्थ्यो, यो त ग्लोबल थियो नि, त्यही विधि यहाँ पनि गरेका थिए। विश्वयुद्धमा सेनाहरू पठाइन्थ्यो, त्यसले हामीलाई युएनमा पुग्न सजिलो भयो, यो विधिबाट राजाहरूले यो देशलाई यहाँसम्म ल्याएका हुन्। यो हदसम्म राजाले गरेको कुरा केही पनि गलत छैन। त्यसपछि निरङ्कुशताका जे कुराहरू भए, अन्य कुराहरू जे कुराहरू भए, त्यो कुरामा हाम्रो राजाहरूसँग सहमति हुन सकेन, यो कुरा पक्का हो। तर यो भन्दैमा राष्ट्र निर्माण गरेको प्रक्रिया गलत हो भनेर हामीले सारा शालिकहरू तोड्दै हिँड्ने हो भने, इतिहासका पन्नाहरू च्यात्तै हिँड्ने हो भने, त्यो हामीले आफ्नो देशलाई नै को परेको हुन्छ, त्यसले हाम्रो आफ्नो देश नै घायल हुन्छ, त्यो गल्ती हामीले गर्नु हुँदैन। यति अभिप्रायले हामीले यो विषयलाई उठान गरेको, यसभित्रको कट्टरतामा हामीले कहिले पनि स्वीकार गरेनौँ, यसको धर्मबद्धतामा हाम्रो कहिले पनि सहमति छैन, यसको राजनीतिकरणमा पनि हाम्रो सहमति छैन। यो एउटा सामाजिक विषय हो, यो एउटा राष्ट्रिय विषय हो, यो राष्ट्र निर्माण भएको प्रक्रियाको विषय हो, यसमा तेरो मेरोको कुरा केही पनि छैन। अब यसरी राष्ट्र निर्माण गर्नेहरूको प्रतिष्ठा चिनको बादशाहलाई जसले राष्ट्र निर्माण गरेको थियो, जसको नाममा चिनको नाम रहेको छ, त्यसलाई माओ क्षेत्रले स्यालुट गर्नुपर्छ भन्दै
पिटर दि ग्रेट रसाको सबभन्दा ठुलो महाराजा थिए, पिटर दि ग्रेट सबैभन्दा महान थिए भनेर लेनिनले भनेको छ। हाम्रै देशका लाल बुजकहरू चाहिँ किताब पढ्दैन कि क्या राखे? मेरो रिकमेन्डेसन छ, अब किताब पनि पढ्नु पर्यो, त्यसपछि संसारको इतिहास बुझिन्छ, त्यसपछि इतिहास बन्ने प्रक्रिया बुझिन्छ, अनि मात्रै आफ्नो देश थामेर खान सकिन्छ। यति कुरा नुवाकोटका साथीहरूको बिचमा मलाई भन्न लामो समयदेखि मन लागिरहेको थियो। अघि साथीहरू भन्दै थिए हामीले 12 जनाबाट यो सुरु गरेको, 12 जनाबाट सुरु गर्दाखेरि आएर कुटे पिटे रुवाए, हामीलाई हेर्दा हेर्दै यो रूप आइपुग्यो। तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो, खुसी लागेको छ भन्थे बिचरा। सेनाका साथीहरूलाई पनि यो विषयलाई लिएर अगाडि आउनु कस्तो गाह्रो थियो एक समय, सेना पनि डराउनु पर्ने कस्तो यो देश हाम्रो गाँठे हाम्रो। तर आज मलाई प्रसन्नता भयो, सैनिक प्रमुख पनि यहाँ आउनुभएको छ, जवानहरू तल बसिराखेका छन्, प्रहरीका साथीहरू पनि हुनुहुन्छ, सिरियो साहबहरूलाई पनि आपत्ति छैन होला अहिले त, नत्र उहाँहरूकै जागिर जाला कि भन्ने खतरा, किन अगाडि नेताहरू हुनुहुन्छ ढाल बनिदिनुहुन्छ होला भन्ने आशा गर्छु। म त तपाईँहरूसँग छँदैछु, धम्क्याएर कोही धम्किँदैन अबको जमानामा। त्यही एउटा पद हो, पद छोड्ने मान्छेहरू पनि छन् दुनियाँ, त्यस कारण पदको एउटा ललिपद देखाएर जनतालाई धम्क्याउने भाषा अब हामीले छोड्नुपर्छ। विकास निर्माणको विधिद्वारा जनताका छोराछोरीलाई माया स्नेह अवसर दिएर आफ्ना स्वास्थ्य छोराछोरीलाई होइन, यो लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र होइन, यो मोमोक्रेसी हो भनेको छु मैले, त्यो विधिबाट हुँदैन। जनताका छोराछोरी अगाडि आउनुपर्छ, महिलाको नाममा नेताहरूको श्रीमती यो चल्दैन, अब जति चल्यो चल्यो, अब महिला छैन त लड्ने महिला छैन त ल, छन् नि माओवादी जनयुद्धमा मलाई साथीहरूले भन्थे रेट नभएको महिला छैन त्यहाँ भन्थे, त्यस्ता महिला पनि छन् त ल, ती पो महिला हुन् त माथि, ती महिलाले अझै पनि विस्थापित अवसर लिने हो भने त्यो महिला अस्मिताको पनि विपरीत हुन्छ। अहिले हेर्दा ती महिलाहरूलाई नराम्रो लाग्छ होला, तर प्रकारान्तरले त्यो महिलाहरूको पक्षमा नै छ, राष्ट्रको निर्माणको कुरा पनि त्यही हो। राजनीतिक दलहरूमाथिको आलोचना अहिले हेर्दाको अप्रिय छ, त प्रकारान्तरले त्यसले उहाँहरूको गरिमालाई माथि उठाउँछ, राजनीतिको एउटा इज्जत प्रतिष्ठा माथि उक्सिन्छ र त्यसबाट संस्कृति बन्छ। पृथ्वीनारायण शाहले अरू केही नभए पनि यो भूगोल हामीलाई दिएका छन्, विभेद भयो होला, विभेदमा हामी हटाउँ, त्यो हाम्रो गल्ती हो उनको होइन, हामी गल्ती गर्ने अनि पूर्वजलाई जाँड खाएर तास खेलेर जीवन बिताउने अनि बाबुलाई गाली गर्ने राखिदिन, बाबुआमाले यो धरतीमा ल्याइदियो भने योभन्दा महान के हुनसक्छ? के गरिदिनुपर्ने बाबुले? जर्मनीमा जर्मनीमा फ्ल्याट बनाइदिनु पर्ने, अमेरिकामा अमेरिकामा फ्ल्याट बनाइदिनु पर्ने, काठमाडौँमा काठमाडौँमा फ्ल्याट बनाइदिनु, अनि एमबिबिएस डाक्टर बनाउनु पर्ने, अनि धनीको छोरी भिडाएर फेरि भिसा बनाएर अमेरिका पठाइदिनु, त्यो बाबु मात्रै महान हुने है हाम्रो होइन, त्यसरी कोही पनि महान भइदिएन। छोराछोरीलाई धरतीमा ल्याइयो भने सबभन्दा महान कुरा त्यही हो।